मुगुका 25 वर्षीय गणेश नेपालीको अहिले उपचारको क्रममा निधन भएको छ र विडम्बना त के, दुःखको कुरा त के भने हिजोदेखि परिवारलाई पनि खास गरिकन भेट्न नदिएको रहेछ। त्यहाँ बुझ्दाखेरि परिवारका आफन्तजनहरूसँग भेट्दाखेरि र अहिलेसम्म लास पनि हस्तान्तरण गरेको छैन। प्रहरीले कडा सुरक्षा दिएर त्यो मानव ठुलै अपराध गरेर आएको जसरीकन त्यहाँ चाहिँ त्यो लास राखिएको छ। यो बडा दुःखद छ। हिजो अघि त्यहाँ केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो चाहिँ यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि पूर्ववक्ता मान्नेले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ। स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस् चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु। स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरू नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।